अहिले दिउँसोको 2 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मिति तोक्न ढिलाइ गरेको भन्दै प्रमुख प्रतिपक्षी लगायतका दलले सरकारको आलोचना गरेका छन्। तर सरकारले भने निर्वाचन आयोगले यसअघि नै सिफारिस गरिसकेकाले एक साताभित्रै निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सरकारका मन्त्रीहरूले निर्वाचनको तयारी र मिति घोषणाबारे सत्ता साझेदार दलसँग परामर्श लिइरहेको बताएका छन्। आयोगका पदाधिकारीले गत 22 असारमा प्रधानमन्त्री देउवा र मन्त्रीहरूलाई भेटेर एकै चरणमा मङ्सिर 2 गते प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्न सुझाव दिइएको थियो। आयोगले भने 120 दिनको निर्वाचन अवधि कायम राखेर मिति घोषणा गर्नुपर्ने माग गर्दै आएको छ। हाल रहेका प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल कहिले सकिने भनेर प्रश्न छैन। आयोगले 2079 मङ्सिर 22 गते हालका प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पदावधि समाप्त हुने भनेको छ। नेपालको संविधान 2072 को धारा 50 ले प्रतिनिधि सभा र धारा 177 ले प्रदेश सभाको कार्यकाल अगावै विघटन भएकोमा बाहेक 5 वर्षको हुने उल्लेख गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 तथा प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 ले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित सदस्यको निर्वाचित मिति निर्वाचनको परिणाम प्रकाशन भएको मितिको आधारमा र समानुपातिक निर्वाचन प्रणालीको हकमा आयोगले बन्द सूचीमा नाम रहेका दलका उम्मेद्वार निर्वाचित भएको घोषणा गरेको मितिको आधारमा निर्वाचित मिति कायम हुने व्यवस्था छ। यस आधारमा हरेक सदस्यको निर्वाचित मिति फरक फरक हुँदा गणना गर्न विवाद हुने भन्दै आयोगले पहिलो सदस्य निर्वाचित मितिलाई आधार मानेर प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदावधि गणना गर्नु व्यवहारिक र निर्विवाद हुने व्याख्या गरेको छ। त्यस आधारमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदावधि 2079 मङ्सिर 22 गते पूरा हुने आयोगको निष्कर्ष छ। कार्यकाल सम्पन्न हुने मितिलाई आधार मान्दा 22 मङ्सिरभित्र निर्वाचन भइसक्नुपर्ने आयोगको दाबी छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोर भित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको दाबी गर्नुभएको छ। आज काठमाडौँको वन इन्द्रचोक र ऐतिहासिक दहबुको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले फोहोर मैला सामान्य कुरा भए पनि फोहोर मैला भित्रकै गिरोहले यसलाई ठूलो कुरा बनाइरहेको बताउनु भयो। उहाँले स्थानीय तहले नै अब फोहोर मैलालाई स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्ने बताउनु भयो। मन्त्री श्रेष्ठले स्थानीय सरकारलाई फोहोर मैला व्यवस्थापन गर्ने कुरामा सङ्घीय सरकार सहयोगका लागि तयार रहेको पनि बताउनु भयो। उहाँले पर्यटन मन्त्रालयले यी समस्या समाधानका लागि मठ मन्दिरहरूमा सरसफाई गर्न राष्ट्रिय अभियान सुरु गर्न लागेको पनि बताउनु भयो। उहाँले सरसफाईको योजना पूरा गर्न सङ्घ प्रदेश र स्थानीय सरोकार बीचमा समन्वय आवश्यक रहेको पनि बताउनु भयो। मन्त्री श्रेष्ठले नाइट टुरिज्म व्यवस्थित बनाउन पर्यटकीय स्थल मठ मन्दिर सम्पदालाई सुन्दर र संरक्षित बनाउँदै सुरक्षित बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले कतिपय नागरिकलाई प्रदेश र स्थानीय सरकार बलियो छ भन्ने कुरा अहिलेसम्म पनि बुझाउन नसकेको बताउनुभयो। उहाँले सिंहदरबारबाट स्थानीय र प्रदेशमा अधिकार सरिसकेको कुरा नागरिकमा बुझाउन आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय जनसमुदायको पनि सक्रियतामा कमी भएकोले यसलाई जगाउन आवश्यक रहेको उल्लेख गर्नुभयो।
सङ्घ र प्रदेश सरकारले संसदीय समितिहरूले दिएका अधिकांश निर्देशनको उपेक्षा गरेको समिति सचिवहरूले गुनासो गरेका छन्। सङ्घ र प्रदेश सरकारले संसदीय समितिले दिने गरेका निर्देशनको कार्यान्वयन गर्न बारम्बार आग्रह गरे पनि उपेक्षा गरेको उनीहरूको गुनासो छ। समितिबाट निर्देशित केही निर्देशन भने बजेट अभावका कारण कार्यान्वयन हुन नसकेको उनीहरूको भनाइ छ। सङ्घीय सरकार र प्रदेश सरकार संसदीय समितिका सचिवहरूको बुझाइमा फरक छैन। समितिका कतिपय निर्देशन सङ्घीय सरकारले कार्यान्वयन गर्न अटेर गरेको छ भने प्रदेश सरकारले पनि समितिले दिएको निर्देशनको कार्यान्वयनमा चासो नदिएको समितिका सचिवहरू बताउँछन्। समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको संसदीय समितिका सचिवहरूको भनाइ छ। देशभरका विभिन्न अस्पतालहरूमा भाइरल ज्वरोको बिरामी बढ्न थालेका छन्। रुगा, खोकी र ज्वरोका बिरामी बढ्न थालेपछि कतिपय ठाउँमा विद्यालय समेत बन्द गरिएको छ। बिरामीको सङ्ख्या बढ्दा उपचारमा समेत समस्या भएको डाक्टरहरूले बताएका छन्। भाइरल ज्वरोका कारण इलामको विभिन्न पालिकामा रहेका विद्यालयहरू बन्द भइसकेका छन्। यस्तै डोटीमा पनि बिरामीको सङ्ख्या बढेपछि उपचारमा समस्या भएको डाक्टरले बताएका छन्। डोटीमा उपचारका लागि आउने बिरामीमध्ये 60देखि 70% बिरामी भाइरल ज्वरोका भएका शैलेश्वरी अस्पताल दिपायलका डाक्टर ललित कुमार लिम्बुले बताउनुभयो। यस्तै काठमाडौँमा पनि भाइरल ज्वरोका बिरामी बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। ज्वरो आउने, रुगाखोकी लाग्ने, जिउ दुख्ने, हातखुट्टा कर्कर खाने, छाती र घाँटी दुख्ने लगायतका लक्षण बिरामीमा देखिने गरेको डाक्टरले बताएका छन्। बालबालिकालाई ज्वरो आउने, ज्वरो घट्ने, शरीरका केही भागमा तापक्रम बढी पनि केही भागमा चिसोपन नै रहिरहने लगायतका लक्षण देखिएको छ। कतिपय बिरामीमा अधिक टाउको दुख्ने, बान्ता हुने लक्षण समेत देखा परेको छ। डाक्टरले भिडभाडमा नजान र मास्कको प्रयोग गर्न सुझाव दिँदै आएका छन्। पानी उमालेर मात्र खान र बासी सडे गलेका खानेकुरा नखान डाक्टरको सुझाव छ। प्रदेश 1 को नामाकरणको विवाद अझै समाधान हुन सकेको छैन। भौगोलिक आधारमा कि जातीय आधारमा प्रदेशको नामाकरण गर्ने भन्ने विषयमा दलहरूबीचको विवादका कारण नामाकरण हुन नसकेको हो। प्रदेश सभाको 5 वर्ष कार्यकाल सकिनै लाग्दा समेत प्रदेश 1 मा मुख्य दलहरूले प्रदेशको नामाकरणमा सहमति जुटाउन सकेका छैनन्। उनीहरूले प्रदेशको नामाकरण चालु अधिवेशनबाटै राख्ने बताउँदै आए पनि प्रदेश सभाको अधिवेशन टुङ्गिने अवस्थामा पुगिसके पनि नामाकरणको विषयमा सहमति हुन सकेको छैन। यस बीचमा बजेट पारित भइसकेपछि प्रदेश सभाको बैठक स्थगित गरेर केही दिन दलहरू प्रदेशको नामाकरणका लागि छलफलमा जुटे पनि सहमति हुन सकेको छैन। एकल जातीय र भौगोलिक नामाकरणको अडानबाट पछि हट्दै दलहरू यति बेला भौगोलिक कि बहुपहिचान भन्ने विवादमा छन्। प्रदेशको नामाकरणको विषयमा दलहरूबीच सहमति जुटाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने मुख्यमन्त्री राजेन्द्र राई भने खराब नाम हुनुभन्दा नामाकरण नै नगर्नु उचित भन्दै सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिँदै आउनु भएको छ। मुख्यमन्त्रीकै अडानका कारण सत्तारूढ गठबन्धनका दलहरूबीच प्रदेशको नामका विषयमा सहमति हुन नसकेको बताइएको छ। मध्य प्रदेशमा आवश्यकता भन्दा निकै कम पानी परेको र हालसम्म किसानले रोपाई गर्न नपाएको भन्दै सुक्खा प्रदेश घोषणा गर्न जनता समाजवादी पार्टी नेपाल सर्लाहीले सरकारलाई ज्ञापन पत्र बुझाएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम मार्फत जसपाले सरकारलाई सुक्खा प्रदेशको मागका साथै विभिन्न 7 बुँदे ज्ञापन पत्र बुझाएको हो। किसानलाई पर्याप्त मल खादको व्यवस्था गर्न, बैंकबाट लिएको ऋणको ब्याज मिनाहा गर्न, सिँचाइको सुविधाको लागि डिप बोरिङ गर्न तथा सिँचाइको अन्य वैकल्पिक व्यवस्था गर्न र कृषि मिटर उपलब्ध गराई निशुल्क विद्युतको व्यवस्था गर्न जसपाले सरकारसँग माग गरेको छ। जसपा नेपालको सर्लाही अध्यक्ष वीरेन्द्र कुमार राय सहितका नेताहरूले जिल्ला प्रशासन कार्यालय सर्लाही पुगेर प्रमुख जिल्ला अधिकारी गौतमलाई ज्ञापन पत्र बुझाएका हुन्। आधा साउन बित्न लाग्दा पनि सिँचाइको सुविधा नपुगेको सर्लाही र रौतहटको धान खेती हुन पाएको छैन। वर्षा नहुँदा किसानले धान खेती गर्न पाएका छैनन्। अहिलेसम्म वर्षा नहुँदा धानको रोपाई गर्न नसकेका किसानहरूले धानको उत्पादन निकै कम हुने सम्भावना रहेको बताइरहेका छन्। चाबाहिलको सरस्वती नगरमा 54 वर्षीय महिलालाई बाँधेर लुटपाट गरिएको घटनामा संलग्न 4 जना पक्राउ परेका छन्।
उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वर र प्रहरी वृत्त गौशालाको संयुक्त टोलीले घटनामा संलग्न जोरपाटीका भूपाल श्रेष्ठ, सिन्धुपाल्चोकका कल्याण कुमार सुवेदी, कवीर कुँवर र उत्तम तामाङलाई पक्राउ गरेको हो। गौशालाका प्रहरीका डीएसपी केशव भट्टराईले उनीहरूलाई उपत्यकाको विभिन्न ठाउँबाट खोज तलास गरेर पक्राउ गरिएको बताउनुभयो। उहाँका अनुसार घटना गत आइतबारको हो। सुनभागा टोल नजिकै बस्ने ती महिलालाई उनीहरूको समूहले कुटपिट गरेर लगाएको सुरुवाल समेत खोलेर त्यसैले बाँधेर लुटपाट गरेको थियो। उनका साथबाट कानको बाला, सुनको सिक्री, घडी, मोबाइल र नगद समेत लुटिएको थियो। घटनापछि उनले प्रहरी कहाँ जाहेरी दिएकी थिइन्। त्यस क्रममा चोरीको सामान खरिद गर्ने व्यक्ति पनि पक्राउ परेका छन्। पक्राउ परेपछि बयान दिँदै घटनाका मुख्य योजनाकार तामाङले आफ्नो ज्वाइँसहित 3 जनाको टोली बौद्धमा पक्राउ परेकाले उनीहरूलाई छुटाउन लुटपाट गरेको बयान दिएका छन्। उनका ज्वाइँ र उनीहरू सबै विरुद्ध प्रहरीले अहिले अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइरहेको छ। थप अनुसन्धान भइरहेको डीएसपी भट्टराईले बताउनुभयो। दाङमा नहरमा डुबेर 3 वर्षीय बालिकाको ज्यान गएको छ। घोराई उपमहानगरपालिका 10 4 बगियाकी बिन्दु पुनकी 3 वर्षीय छोरी लिबिसा पुनको नहरमा डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। बालिकाको हिजो बेलुका नहरमा डुबेर ज्यान गएको हो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। युक्रेनी युद्धबन्दीलाई राखिएको ठाउँमा भएको आक्रमणमा परि घाइते भएकाको उद्धार गर्न रेड क्रसको अन्तर्राष्ट्रिय समिति आइसिआरसीले प्रस्ताव गरेको छ। रुस समर्थित पृथकतावादीको कब्जामा रहेको डोनेट्स्क प्रान्तको फ्रन्टलाइन सहर ओलेनिभका जेलमा भएको आक्रमणमा 40 कैदीबन्दीको ज्यान गएको छ भने 75 जना घाइते भएका छन्। रुसले युक्रेनमा आक्रमणका घटना बढाउँदै लगेको अवस्थामा अन्य कारागारका कैदीबन्दी समेत सुरक्षित नभएको भन्दै आइसिआरसीले घाइतेहरूको उद्धार गर्न प्रस्ताव गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो घटनामा रुस र युक्रेनले एक अर्कालाई आरोप लगाएका छन्। आइसिआरसीले घाइतेलाई बाहिर निकाल्न र उपचार तथा अन्य सुरक्षा उपकरण सहयोग गर्ने प्रस्ताव पनि गरेको छ। आइसिआरसीले अन्य मानवीय सहायताका लागि विभिन्न दात्री निकायसँग पनि आग्रह गरेको छ। रुसले युक्रेनको पूर्वी र उत्तरी क्षेत्रमा आक्रमण तीव्र पारेको छ। युक्रेनी सेना दक्षिणी सहर खर्सोन फिर्ता लिन अघि बढेपछि रुसी सेनाले उत्तर तथा पूर्वी युक्रेनमा आक्रमण तीव्र बनाएको हो। पुनः कब्जा गर्ने उद्देश्यले युक्रेनी सेनाले खर्सोनको मुख्य पुलमा अमेरिकाले दिएको लामो दूरीको क्षेपास्त्र प्रहार गरेपछि रुसी सेनाले पनि उत्तर तथा पूर्वी क्षेत्रमा आक्रमण बढाउँदै लगेको बीबीसीले जनाएको छ। खबरको अन्त्यमा खेल खबर। साप 20 वर्ष मुनिको च्याम्पियनसिप फुटबलमा नेपाललाई उछिन्दै बङ्गलादेश अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हिजो भएको दोस्रो खेलमा बङ्गलादेशले मालदिप्सलाई 4-1 गोलको फराकिलो अन्तरले हरायो। भारतको भुवनेश्वरमा रहेको कालिङ्गा रङ्गशालामा बङ्गलादेशले पहिलो हाफ नै 4 गोल गरेको थियो। यो सँगै बङ्गलादेशले लगातार तेस्रो जित निकालेको छ। 3 खेलमा 9 अङ्कका साथ बङ्गलादेश शीर्ष स्थानमा छ भने दोस्रो स्थानको नेपालको 2 खेलमा 6 अङ्क छ। पहिलो खेलमा नेपालले मालदिप्सलाई 4-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 3-0 गोलले हराएको थियो। हिजो भएको अर्को खेलमा आयोजक भारतले श्रीलङ्कालाई 4-0 को फराकिलो अन्तरले हराएको छ। भारतको यो पहिलो जित हो। भारत 2 खेलमा 3 अङ्कका साथ तेस्रो स्थानमा छ। पुछारमा रहेको मालदिप्स र श्रीलङ्काले कुनै अङ्क जोडेका छैनन्। प्रतियोगिताको समूह चरणबाट शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। नेपालले भोलि भारतसँग र मङ्गलबार बङ्गलादेशसँग खेल्नेछ। फाइनल खेल आउँदो शुक्रबार हुनेछ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।